ल यो सम्पूर्ण साथीमा पुनः साई गुड इभिनिङ। ल अलिकति म क्लासको बारेमा 2 मिनट टाइम लिन्छु है। यो जुन क्लास छ नि हाम्रो क्लास, यो न्यू प्लस ओल्ड होइन, न्यू प्लस ओल्ड भनेको के छ, अथवा यो न्यू क्लास होइन, यो न्यू क्लास भनेको के छ होइन। यो कतिपय नयाँ साथीहरू हुन्छ होइन ज्वाइन गरिराख्नु भएको छ। अब कतिजना सर म त नयाँ क्लासको लागि ज्वाइन गरेको छु अनि यहाँ त पुरानो क्लास भइरहेछ होइन, कतिजनालाई यहाँ सोचमा ल त्यो कुरा म यहाँ क्लियर गर्न चाहन्छु है। र सुन्नु, मानव कि हाम्रो यो सिलेबसमा, हेर्नु साथी भाइ, सिलेबसमा मानव कि हाम्रो चाहिँ 20 सब्जेक्ट छ है, 20वटा सब्जेक्ट छ मानव हाम्रो सिलेबसमा। त्यो सिलेबसमा 20वटा सब्जेक्ट मध्ये मानव कि हाम्रो 1 नम्बरमा डिएमपी, 2 नम्बरमा फर्स्ट एड, 3 नम्बरमा सर्जरी, 4 नम्बरमा मिडवाइफ्री, 5 नम्बरमा मेडिसिन, मानौँ यस्तो गरेर जम्मा 20 सम्म हाम्रो सब्जेक्ट लिस्ट छ है। ल अब हाम्रो मानौँ कि जुन क्लास सुरु भएको छ बिएमपीदेखि 1 नम्बर सब्जेक्ट बिएमपी, त्यसपछि फर्स्ट एड, त्यसपछि सर्जरी, त्यसपछि होइन मिडवाइफ्री, त्यसपछि मेडिसिन, यस्तो क्रमशः सुरु भएको होइन, यस्तो सुरु हुन्छ। र जब 20 सम्म जान्छ नि 20 सम्म, त्यसपछि फेरि चाहिँ 1 नम्बरदेखि फेरि सुरु हुनु भइहाल्छ है। फेरि बिएमपीदेखि म सुरु गर्छु, फेरि फर्स्ट एड, सर्जरी, मेडिसिन, त्यस्तै इपिडिमियोलोजी, कम्युनिकेबल डिजिज जे छ सबै पढाउँछु। भनेको मतलब चेन सिस्टम यस्तो बुझ्छु है, यस्तो बुझ्छु, सर्कलमा हाम्रो पढाइ चल्छ है। यहाँबाट सुरु भयो, त्यसपछि यस्तै यस्तै घुमेर चाहिँ फेरि आउँछ यहाँसम्म, अनि फेरि यहाँबाट सुरु भइहाल्छ है। त भन्नुको मतलब मानौ कि आज कुनै साथीले ज्वाइन गरेको छ होइन, मानौ कि बिएमपी छुटिसकेको छ, उसको फर्स्ट इयर पढाइ भइसकेको छ, सर्जरी पढाइ भयो, मेडिसिन पढाइ भइसकेको छ, यस्तो धेरै विषय पढाइ भइसकेको, उसलाई लाग्छ कि अब आजदेखि तपाईँले मिडवाइफ्रीमा ज्वाइन गर्नुभएको छ होइन, मिडवाइफ्रीमा तपाईँले ज्वाइन गर्नुभयो। अब मिडवाइफ्री त पछि तपाईँको फेरि अरू विषयहरू छ, त्यो त चलिरहन्छ। फेरि यहाँ 4 नम्बर, मानौ कि 4 नम्बर सब्जेक्टमा तपाईँले आज नयाँ कक्षा ज्वाइन गर्नुभयो होइन, अब 4 नम्बर सब्जेक्टमा नयाँ कक्षा ज्वाइन गर्नुभयो भने अब 4 नम्बरदेखि फेरि तपाईँको 5 नम्बर 6 नम्बर 20 सम्म जान्छ। अब 20 नम्बरसम्ममा तपाईँ त 4 नम्बरदेखि सुरु गर्नुभयो, यहाँसम्म त पढिसक्नु भयो, अब फेरि 1 नम्बरदेखि लिएर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यहाँसम्म आउँछ भने यहाँदेखि यहाँसम्म तपाईँको कोर्स कम्प्लिट भयो अरे। त्यसैलाई भन्छ चेन सिस्टम है, चेन सिस्टम। आज भोलि तपाईँको नेपालभरिमा जति पनि लोकसेवा छ त्यही सिस्टमले चलिरहेछ। यो होइन कि अब आज एउटा सुरु गर्यो अनि पूर्ण रूपले चाहिँ फेरि 6 महिना पढाउने र फेरि चाहिँ एउटा क्लास सुरु गर्ने फेरि 6 महिना। यहाँ अहिले कुनै पनि नेपालको कुनै पनि लोकसेवामा यस्तो चलिरहेको छैन। अहिले चाहिँ जहाँबाट सुरु गर्नुभयो एउटा सिस्टमै छ, जहाँबाट सुरु गर्नुभयो, मानव तपाईँले फर्स्टै दिनदेखि सुरु गर्नुभयो त ठिक छ, अथवा आज नै गर्नुभयो केही फरक पर्दैन, तपाईँको कोर्स त्यत्रै पढाइ हुन्छ है। जस्तै मानव कि आज तपाईँले 4 नम्बर सब्जेक्टमा सुरु गर्यो नि त 5 नम्बर 6 नम्बर 7 नम्बर 20 नम्बरसम्म जानुहुन्छ, फेरि चाहिँ तपाईँको सुरुदेखि छुटिएको विषयहरू फेरि पढाइ हुन्छ होइन। त्यो चेन सिस्टम, यो होइन कि सर अब आजदेखि नयाँ क्लास सुरु गर्नुभयो भन्नुभएको छ होइन, खोइ त नयाँ क्लास आज त केही पनि भएन है, त त्यही छ आज भोलि त्यही क्लास चलिरहेछ होइन। र त्यसमा चाहिँ एउटा पनि यस्तो छ कि यस्तोमा पुरानो स्टुडेन्टलाई पनि हर्जा भएन, सर सुरुदेखि किन गर्नुभयो, नयाँ स्टुडेन्ट पनि फरक परेन, जहाँदेखि सुरु गर्नुभएको छ त्यहाँदेखि फेरि तपाईँको फेरि रिपिट भएर चाहिँ फेरि 1 नम्बरदेखि आउँछ होइन, जहाँ सुरु गर्नुभयो त्यहीँदेखि पढ्नुहोस् फेरि तपाईँको बाँकीको आउँछ नि है। त्यस्तो गरेर चाहिँ नयाँलाई पनि अप्ठ्यारो भएन, त्यो पढ्छ नै, र पुरानोलाई पनि पहिलाको क्लास चाहिँ भइहाल्छ है। त त्यही भएर जुन साथीहरू नयाँ हुनुहुन्छ होइन त्यसको लागि पनि त्यही छ, र पुरानो हुनुहुन्छ भने त्यसको लागि पनि त्यही छ है। र अर्को कुरा के छ भने सुन्नु साथीहरू, अर्को कुरा के छ भने न्यू स्टुडेन्टलाई एउटा के फाइदा छ भने पहिलाको पनि भिडियो हेर्न मिल्छ, पहिलाको भिडियो होइन, भिडियो र नोट जति पनि छ नि हाम्रो टेलिग्राम ग्रुपैमा छ है, टेलिग्राम ग्रुप छ हाम्रो, थाहा छ नि, भिडियो र नोटको लागि टेलिग्राम ग्रुप छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, यो नम्बरमा तपाईँले टेलिग्राममा मेसेज गर्नु होला है, तपाईँ भिडियो पाउन सक्नुहुन्छ। जुन जुन साथी चाहिँ नयाँ हुनुहुन्छ, एड हुनुभएको छैन, त्यो चाहिँ
यो ग्रुपमा चाहिँ टेलिग्राममा चाहिँ एड हुनुहोला, त्यसमा मेसेज गर्नुहोला, म तपाईँलाई एड गरिदिन्छु है। त्यसमा चाहिँ भिडियोहरू छ, कुरा क्लियर छ, कुरा क्लियर छ नि साथीहरू। त जहाँदेखि तपाईँ सुरुवात गर्नुभयो भने त्यही तपाईँको लागि नयाँ क्लास है, र त्यहाँदेखि फेरि अब फेरि नयाँ साथीहरू कन्फ्युजन त हुनु भएन नि। मानव कि एकदेखि 20 वटा सब्जेक्ट छ, तपाईँले 10 नम्बरदेखि सुरु गर्नुभयो भने 10 नम्बरदेखि त 20 नम्बरसम्म जान्छ, फेरि 20 नम्बरदेखि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, फेरि 10 नम्बरसम्म आउँछ भने तपाईँको 20 वटा कोर्स त कम्प्लिट भयो नि, 20 वटा सब्जेक्ट। त त्यही कुरा छ है, भन्नुको मतलब यसलाई चेन सिस्टम भन्छ। ठिक छ, ल तपाईँको कोर्स छुट्नु भएन है, मेन एउटा उद्देश्य के हुन्छ, कसैको पनि कोर्स छुट्नु भएन है, नत्र गाह्रो हुन सक्छ है। ल त्यसो भए आजदेखि हामी नयाँ क्लास सुरु गर्छौँ, र नयाँ क्लासको साथ साथमा चाहिँ आज हामी नयाँ सब्जेक्ट पनि सुरु गर्न गइरहेको है। ल न्यू सब्जेक्ट आज सुरु हुन्छ है, र यो चाहिँ सबैको लागि एकदम इम्पोर्टेन्ट छ। यो सब्जेक्ट रहेको छ तपाईँको फर्स्ट इयर है, फर्स्ट इयर। फर्स्ट टाइम यहाँबाट नभई नहुने छ यो विषय है सबैको लागि। अब सुन, अर्को कुरा यसमा के छ भने कतिपय साथीहरू एचए होला, स्टाफ नर्स होला, अनमी होला, होइन, अर्को चाहिँ के भन्छ भने सिएमए होला, होइन। अब यसमा हेर्नुहोस्, यो लगभग लगभग कोर्स जुन छ नि 90% कोर्स तपाईँको कमन हुन्छ है। कमन कमन भन्नुको मतलब के, सबैलाई एकै खालको कोर्स पढ्नु पर्छ। जस्तै मेडिसिन, मेडिसिनको कुरा गर्नुहुन्छ भने मेडिसिन सबैलाई पढ्नु पर्छ, कसैलाई एउटा च्याप्टर कम होला, कसैमा सिओपिडी हुन सक्छ, कसैमा न पनि हुन सक्छ, कसैमा डायबिटिज हुन पनि सक्छ, न पनि हुन सक्छ कसैको कोर्समा, तर सबैलाई पढ्नु पर्छ है। के भन्छ, कुनै प्रदेशले एउटा त्यसबाट हटाउन सक्छ, कसैले एउटा थप्न सक्छ, होइन, त त्यस्तो छ। त्यही भएर चाहिँ मेडिसिन सर्जरी प्राय विषय चाहिँ कमन छ। अब तपाईँले यो अनमी र स्टाफ नर्सलाई पढ्नु भनेको एक्स्ट्रा के छ, एउटा मिडवाइफ्री छ, फन्डामेन्टल छ, पोजिसनिङ छ, होइन, यति कुराहरू तपाईँले एक्स्ट्रा पढ्नुहुन्छ, त्यसको लागि त छुट्टै हुन्छ, होइन, त्यो त थाहै छ है। हेल्थमा हो, हेल्थ म्यानेजमेन्टमा अझ पनि बाँकी छ, आजदेखि हामी नयाँ क्लास सुरु गरौँ, होइन, र हेल्थ म्यानेजमेन्ट चाहिँ यो पछि हामी त्यहाँ सुरु गर्छौँ है फेरि। ल हेल्थ म्यानेजमेन्टमा अहिले पनि बाँकी छ, अहिले सकेको छैन। सबभन्दा पहिला हामी फर्स्ट एडबाट सुरु गरौँ है साथीहरू, ठिक छ। ल फर्स्ट एडलाई नेपालीमा के भन्छ भन्नुहोस् त साथीहरू, फर्स्ट एडलाई नेपालीमा प्राथमिक उपचार भन्छ है, फर्स्ट एडलाई के भनिन्छ, प्राथमिक उपचार। ल प्राथमिक उपचार, ल फर्स्ट एडलाई प्राथमिक उपचार। फर्स्ट भनेको प्रथम, प्रथम एड भनेको उपचार बुझ्ने है, उपचार। प्रथमलाई प्राथमिक भन्छ, होइन, प्राथमिक। यो प्राथमिकको मतलब के हुन्छ, प्राथमिकता दिने है, प्राथमिकता दिने भनेको कुरा हामी बुझ्न सक्छौँ। प्राथमिकताको मतलब के भन्छ भने थाहा छ नि, बढी प्रायोरिटी भन्छ नि, प्रायोरिटी दिने, होइन, यसको मतलब के भयो, यस्तो उपचार जसमा चाहिँ बढी प्राथमिकता दिएर प्रायोरिटी दिएर चाहिँ उपचार गर्ने है। यो जस्ट मैले डिस्क्रिप्सन भनिरहेको छु है साथीहरू। अब हेर्नुहोस्, यो प्राथमिक उपचारको मतलब के हुन्छ भने सबभन्दा प्रथमको उपचार। सबभन्दा जस्तै मानौ कि कुनै पनि घाइते वा बिरामी व्यक्तिको घटनास्थलमा, जस्तै मानौ कि लाहानको गोल चक्कर निर चाहिँ एक्सिडेन्ट भएको छ है, घटनास्थल तपाईँको लाहानको गोल चक्कर भयो, होइन, लाहानको एउटा गोल चक्कर भन्ने ठाउँ छ, होइन, गोल चक्कर निर कसैको एक्सिडेन्ट भयो, त्यही गोल चक्कर जहाँ एक्सिडेन्ट भएको त्यही ठाउँमा त्यहीको स्रोत र साधनको प्रयोग गरेर त्यो घाइतेको जीवन रक्षा गर्नुलाई के भन्छ भने प्राथमिक उपचार है, फर्स्ट एड। भन्नुको मतलब फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट गिभेन टु द भिक्टिम बिफोर एराइभल टु एक्सपर्ट मेडिकल हेल्प भन्छ है। भन्नुको मतलब कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई घटनास्थलमै अथवा चिकित्सक सेवा पाउनुभन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई के भनिन्छ,
प्राथमिक उपचार अथवा फर्स्ट एड। भन्नुको मतलब के, जहाँ त्यो व्यक्ति एक्सिडेन्ट भएको छ त्यहीको स्रोत र साधनको मतलब के, मानव कि कसैको गम, जब मानव कि कसैको ब्लिडिङ भइरहेको छ, होइन, अब ब्लिडिङ भइरहेको छ तपाईँलाई त्यहाँ हस्पिटलबाट त्यो टर्निकेट फल्ला चिल्ला त्यो के भन्छ भने ब्यान्डेज लिएर तपाईँको ब्लिडिङ कन्ट्रोल गर्ने त होइन। त्यहाँको स्रोत र साधन भनेको कसैको गम्छा छ, कसैको लुगा छ, कसैको दुपट्टा छ भने त्यहीले चाहिँ हामी बाँधेर चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने, होइन। भन्नुको मतलब त्यहाँको स्रोत र साधनको प्रयोग त्यो छ, यो होइन कि अब हस्पिटलमा जाने, हस्पिटलबाट सामग्री ल्याउने अनि उपचार गर्ने, त्यस्तो चाहिँ फर्स्ट एड होइन। फर्स्ट एड भनेको के छ, यसको बारेमा हामी एकछिनमा विस्तृत जानकारी गर्छौँ। यसमा चाहिँ के पर्छ, के पर्दैन, के गर्नुपर्छ, होइन, त्यसको सबै कुरा भन्छौँ। अहिले चाहिँ हामी प्राथमिक उपचारको परिभाषा बुझ्ने है साथीहरू। प्राथमिक उपचार भनेको के छ, प्रथम उपचार। भन्नुको मतलब के, प्राथमिक उपचार अथवा फर्स्ट एड भनेको, सुन्नु साथीहरू, नेपाली र इङ्ग्लिस दुवैमा टिप्नु होला है, सबैजना टिप्नु होला है। फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट गिवन टु द भिक्टिम, गिवन टु द भिक्टिम है, गिवन टु द भिक्टिम और ट्रॉमा पेशेंट, ट्रॉमा पेशेंट बिफोर अराइवल ऑफ एक्सपर्ट मेडिकल हेल्प। हामीको मतलब मतलब के छ भने, सुन्नु साथीहरू, फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट, फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट गिभिन गिभेन टु द भिक्टिम, भिक्टिम भनेको त्यो घाइते व्यक्तिलाई भिक्टिम भन्छ है, अथवा ट्रमा पेसेन्ट, जुन घाइते व्यक्ति छ जसलाई चोटपटक लागेको छ अथवा कुनै बिरामी छ त्यसलाई के भन्छ, एक्सपर्ट मेडिकल हेल्प। भनेको मतलब के छ, चिकित्सक अथवा अस्पताल अथवा कुनै त्यस्तो मेडिकल सपहरू छ भने त्यो भन्दा पहिला होइन गर्ने हेल्पलाई के भन्छ, गर्ने उपचारलाई के भन्छ भने प्राथमिक उपचार। भन्नुको मतलब प्राथमिक उपचार भने के छ भने, सुन्नु साथीहरू है, ल पहिला टिप्नुहोस् इङ्ग्लिसमा, त्यसपछि नेपालीमा लेख्नु। कुनै पनि बिरामी वा घाइते व्यक्तिलाई लेख्नुभयो, व्यक्तिलाई अस्पताल अस्पताल पुर्याउनु भन्दा पहिला पुर्याउनु भन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरी है, स्रोत र साधनको प्रयोग गरी घाइतेको जीवन रक्षा गर्नुलाई होइन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ है, प्राथमिक उपचार भनिन्छ। भन्नुको मतलब के छ, हेर्नु साथीहरू, कुनै पनि बिरामी वा घाइते व्यक्ति, यो होइन कि प्राथमिक उपचार भनेको एक्सिडेन्टै भएको व्यक्तिलाई मात्र हुँदैन है, जस्तै मानव कि कसैलाई हार्ट अट्याक भयो त्यहाँ पनि प्राथमिक उपचार दिनुहुन्छ भने त्यो पनि प्राथमिक उपचार, कुनै बिरामीलाई पनि हुन सक्छ है, यो होइन कि एक्सिडेन्ट भएको मात्र कुनै घटना घटेको ठाउँलाई मात्र है, यो हुँदैन, कुनै पनि बिरामी पनि हुन सक्छ अथवा घाइते व्यक्ति पनि हुन सक्छ, त्यो कुरा क्लियर बुझ्नुहोस्। कुनै पनि बिरामी वा घाइते व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला, अब तपाईँले अस्पतालैमा उपचार दिनुभयो त्यो भनेको प्राथमिक उपचार हो, त्यो पनि हुन्छ तर त्यसको चाहिँ क्राइटेरिया छ, म एकछिनमा भन्छु, तर प्राथमिक उपचार भनेको मुख्यतया अस्पताल अथवा एक्सपर्ट मेडिकल हेल्प पाउनुभन्दा पहिला घटनास्थलमै जहाँ बिरामीको घटना घटेको छ, एक्सिडेन्ट भएको छ
त्यो ठाउँमै त्यहाँको स्थानीय स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई नै के भनिन्छ प्राथमिक उपचार भनिन्छ भन्ने कुरा बुझ्नुपर्छ है। फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट देन टु द भिक्टिम अर ट्रमा पेसेन्ट बिफोर एराइभल टु एक्सपर्ट मेडिकल हेल्प। एक्सपर्ट मेडिकल हेल्प पुग्नुभन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरी घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ। यो फर्स्ट एडको एकदमै भिभिआई परिभाषा छ है साथीहरू, एकदमै इम्पोर्टेन्ट परिभाषा रहेको छ। हो ट्रिटमेन्ट हुन्छ, तपाईँले यहाँ जब परिभाषामा ट्रिटमेन्ट दिन्छ भने त्यहाँ लगाउनु पर्छ, एकदमै भेरी गुड क्वेसन है। अब तपाईँलाई फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट यहाँ सुइटेबल छ, इमिडिएट केयर दिँदा पनि हुन्छ तर केयर राम्रोसित सुइटेबल छैन। तपाईँले परिभाषामा हेर्नुहुन्छ भने ट्रिटमेन्ट दिन्छ तर तपाईँलाई त्यही जब क्वेसनमा आउँछ नि क्वेसनमा त्यो लगाउँदैन के, तर सबै बुकमा हेर्नुहुन्छ भने ट्रिटमेन्ट ट्रिटमेन्ट लेखेको छ तर फर्स्ट एडमा ट्रिटमेन्ट पर्दैन है। ट्रिटमेन्टको मतलब यहाँ केयर हामी बुझ्छौँ तर लेख्नको लागि ट्रिटमेन्ट लेखे पनि गल्ती हुँदैन है। फर्स्ट एड चाहिँ इमिडिएट ट्रिटमेन्ट लेखेको छौँ नि, त्यहाँ चाहिँ तपाईँको केयर भन्दा ट्रिटमेन्ट सुइटेबल शब्द हुन्छ, परिभाषामा त्यो लेखे पनि फरक पर्दैन तर अब्जेक्टिभमा त्यो हुनु भएन है। अब्जेक्टिभमा त्यो आएपछि गल्ती भइहाल्छ तर परिभाषामा कुनै गल्ती हुँदैन। ल यही चाहिँ एक्सपेक्ट मेरो हेल्प होइन ट्रिटमेन्ट लेखे पनि फरक पर्दैन है साथीहरू। तर फेरि अब्जेक्टिभमा आउँछ भने नलगाउनु, म यसको क्लियर गरिदिन्छु नि आउनु पछाडि। ठिक छ, ल अब सुन्नुहोस्, ल फर्स्ट टाइम फर्स्ट एड युज्ड इन इङ्ल्यान्डमा सबभन्दा पहिला यो चाहिँ प्रयोग भएको छ 1889 एडीमा है। 1879 एडीमा चाहिँ सबभन्दा पहिला प्राथमिक उपचारको प्रयोग कहाँ गरेको छ भने इङ्ल्यान्डमा गरेको थियो है। प्राथमिक उपचारको प्रयोग चाहिँ सबभन्दा पहिला कुन देशदेखि भएको छ भने प्राथमिक उपचार गर्ने प्रयोग चाहिँ सबभन्दा पहिला इङ्ल्यान्डदेखि भएको छ है। प्राथमिक उपचारको प्रयोग सबभन्दा पहिला कुन देशदेखि भएको छ भने इङ्ल्यान्डदेखि भएको छ है। ल प्राथमिक उपचारको मतलब बुझ्नुभयो, कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ। जस्तै भने नि जस्तै जुन ठाउँमा एक्सिडेन्ट भएको छ, अब कसैलाई ब्लिडिङ कन्ट्रोल गर्नु छ, त्यहीको कुनै व्यक्तिको लुगा लिएर त्यसलाई ब्लिडिङ कन्ट्रोल गर्ने, स्प्रिन्ट लगाउनु छ भने हस्पिटलबाट ल्याएर होइन, त्यहीको अधि कुनै त्यस्तो स्टिलको अथवा कुनै काठको वस्तु छ त्यहीँबाट चाहिँ फ्रेक्चर भएलाई हामी ट्र्याक्सन गरेर त्यहीँ स्प्रिन्ट लगाउने, त्यो भनेको प्राथमिक उपचार है। यो होइन कि अब हस्पिटलबाट ल्याउने अनि गर्ने, त्यो भनेको प्राथमिक उपचार भएन है साथीहरू। त भन्नुको मतलब प्राथमिक उपचार भनेको बुझ्नुभयो, र प्राथमिक उपचारको प्रयोग चाहिँ सबभन्दा पहिला कुन देशमा कहिले भएको छ भने सबभन्दा पहिला इङ्ल्यान्डबाट प्राथमिक उपचारको सुरुवात भएको छ, प्रयोग भएको छ 1879 एडीमा है। यति कुरा चाहिँ क्लियर बुझ्नुहोस्। अब अर्को कुरा के छ, फर्स्ट एड दिने व्यक्तिलाई के भनिन्छ फर्स्ट एडर भनिन्छ है। सुन्नु साथीहरू, फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ है। फर्स्ट एडर एडर भनिन्छ। जस्तै मानव कि कुनै व्यक्तिलाई म त्यहाँ केयर गरिरहेछु, म चाहिँ त्यो ठाउँमा उपचार गरिरहेको छु अथवा फर्स्ट एड दिइरहेको छु भने मलाई त्यहाँको व्यक्तिले के भन्छ फर्स्ट एड, त्यहाँको लागि म के भयो फर्स्ट एड। र त्यहाँको
जुन घाइते व्यक्ति छ त्यसलाई के भन्छ? भिक्टिम भन्छ है। त्यो भाइ घाइते व्यक्तिलाई के भन्छ? भिक्टिम। फर्स्ट एड दिने व्यक्तिलाई के भन्छ? त्यहाँको घाइते व्यक्तिलाई है, घाइते व्यक्तिलाई व्यक्तिलाई भिक्टिम भन्छ है। भिक्टिम घाइते व्यक्तिलाई के भन्छ? भिक्टिम भन्छ। र फर्स्ट एड अन द स्पोट दिन्छ है, स्पोट दिन्छ। भन्नुको मतलब जहाँ घटना भएको छ घटनास्थल भन है, घटना स्थलमा दिन्छ। भन्नुको मतलब फर्स्ट एड कहाँ दिन्छ? हस्पिटलमा दिँदैन। जुन ठाउँमा घटना घटेको छ, जुन ठाउँमा एक्सिडेन्ट भएको छ होइन, त्यो ठाउँमा दिन्छ है। फर्स्ट टाइम फर्स्ट एडको सुरुवात कहाँदेखि भएको छ? इङ्ल्यान्डदेखि 1878 एडीमा भएको छ। र फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ। जस्तै म मानेको कुनै व्यक्तिलाई फर्स्ट एड दिइरहेको छु, म फर्स्ट एडर भएँ। त्यो घाइते व्यक्तिलाई भिक्टिम भन्छ। र फर्स्ट एड कहाँ दिन्छ? अन द स्पोट, जहाँ एक्सिडेन्ट भएको छ त्यो ठाउँमा दिन्छ है, जहाँ घटना घटेको छ त्यो ठाउँमा चाहिँ दिन्छ। अर्को कुरा है, ल अर्को चाहिँ फर्स्ट एड लोकल रिसोर्सेस है, लोकल रिसोर्सेसको प्रयोग गरेर गरेर दिन्छ। भन्नुको मतलब अस्थानीय स्रोत र साधनको प्रयोग गरेर होइन, स्रोत र साधनको प्रयोग गरेर भने नि, साधनको प्रयोग गरेर दिन्छ, प्रयोग गरेर दिन्छ भने अस्थानीय स्रोत र साधनको, जुन ठाउँमा घटना घटेको छ त्यही ठाउँको चाहिँ वस्तुको प्रयोग गरेर त्यहाँ फर्स्ट एड दिनुपर्छ। एकचोटि पुनः सुन्नु साथीहरू, फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ, फर्स्ट एड दिने व्यक्तिलाई के भनिन्छ? फर्स्ट एडर। घाइते व्यक्तिलाई भिक्टिम भनिन्छ। फर्स्ट एड कहाँ दिन्छ? अन द स्पोट। अन द स्पोट भने के? घटनास्थलमा, जहाँ घटना भएको छ त्यहाँ दियो भने त्यसलाई फर्स्ट एड भन्छ है, घटनास्थलमा दिन्छ। अर्को चाहिँ फर्स्ट एड स्थानीय स्रोत र साधनको प्रयोग गरेर दिन्छ। भन्नुको मतलब लोकल रिसोर्सेस युज गरेर चाहिँ प्राथमिक उपचार दिन्छ। यो होइन के हस्पिटलबाट ल्याउने अनि दिने, त्यो चाहिँ फर्स्ट एड भयो। फर्स्ट एडमा के पर्दैन भन्दाखेरि होइन, फर्स्ट एडमा चाहिँ डायग्नोसिस, प्रयोगशाला र उपचार चाहिँ पर्दैन है। हेर्नु साथीहरू, फर्स्ट एडमा एउटा डायग्नोसिस ल्याब इन्भेस्टिगेसन, अर्को चाहिँ ट्रिटमेन्ट पर्दैन। जस्तै अब त्यहाँ अल्ट्रासाउन्ड गर्न थाल्नुभयो, सिटी स्क्यान गर्न, त्यहाँ कहाँ सुविधा हुन्छ? त्यहाँ त हुँदैन नि। त फर्स्ट एडमा डायग्नोसिस पर्दैन, ब्लडको जाँच पनि त्यहाँ गर्नुहुन्छ अन द स्पोटमा हुँदैन है, पर्दैन। र अर्को चाहिँ उपचार पनि, कुनै मेडिसिन पनि त्यहाँ दिनुहुन्छ त्यो पनि पर्दैन है। प्राथमिक उपचारमा चाहिँ डायग्नोसिस, ल्याब इन्भेस्टिगेसन र ट्रिटमेन्ट जस्ता कुराहरू चाहिँ पर्दैन। ल त यो चाहिँ बेसिक कुराहरू चाहिँ बुझ्नुपर्छ है साथीहरू। फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ, घाइते व्यक्तिलाई भिक्टिम भनिन्छ, फर्स्ट एड अन द स्पोट घटनास्थलमा दिन्छ, फर्स्ट एड चाहिँ स्थानीय स्रोत र साधनको प्रयोग गरेर दिन्छ, र फर्स्ट एडमा चाहिँ के पर्दैन साथीहरू भन्नुहोस् त? फर्स्ट एडमा के पर्दैन? डायग्नोसिस, ल्याब इन्भेस्टिगेसन र ट्रिटमेन्ट चाहिँ पर्दैन। ट्रिटमेन्ट थिए परिभाषामा मैले लेखेको छु है, इमिडिएट ट्रिटमेन्ट गिभेन टु द भित्र, ट्रिटमेन्ट चाहिँ पर्दैन है, त्यो परिभाषामा लेखकको लागि सुइटेबल त्यही हुन्छ। परिभाषामा तपाईँले लिखितमा आयो भने लेख्न सक्नुहुन्छ, तर चाहिँ ट्रिटमेन्ट चाहिँ अब्जेक्टिभमा आयो भने नलगाउने है, पर्दैन त्यो कुरा। क्लियर छ? ल अब चाहिँ
देशलाई साथीहरू ठिक छ नि, पास त भएको छैन ल। फर्स्ट एड भनेको के छ र फर्स्ट एड चाहिँ इङ्ल्यान्ड देशबाट है 1879 AD चाहिँ सबभन्दा पहिला कहाँबाट सुरु भएको छ, इङ्ल्यान्डबाट सबभन्दा पहिला सुरु भएको छ है, यो कुरा चाहिँ बुझ्नु होला। र अर्को चाहिँ प्रिन्सिपल अफ फर्स्ट एड, यो कुरा भिभीआई चाहिँ यो सोधिसकेको छ, प्रिन्सिपल अफ फर्स्ट एड प्राथमिक उपचारको मुख्य होइन प्रिन्सिपल के हुन्छ, सिद्धान्त जसलाई भन्छ त्यसलाई नेपालीमा सिद्धान्त भन्छ, यो प्राथमिक उपचारको सिद्धान्त होइन, सिद्धान्त के हुन्छ है। अब त नेपाली भन्दा इङ्ग्लिसमै बढी सोध्छ, एउटा त इट इज बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन मेडिसिन एन्ड सर्जरी है, 2 नम्बरमा सर्जरी, यो मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित हुन्छ है। प्राथमिक उपचार के को प्रिन्सिपलमा आधारित हुन्छ, तपाईँलाई यहाँ क्वेसन के सोध्छ भने कुरा साथीहरू बुझ्नुहोस्, यहाँ फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ है, फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ यस्तो सोधिन्छ, फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ, प्रिन्सिपल अफ प्राथमिक उपचार के को सिद्धान्तमा आधारित छ, ए नम्बरमा हालिदिन्छ मेडिसिन होइन, 2 नम्बरमा सर्जरी सर्जरी होइन, सी नम्बरमा बोथ बोथ ए एन्ड बी होइन, र डी नम्बरमा हालिदिन्छ न होइन, मतलब फर्स्ट एड के को प्रिन्सिपलमा आधारित छ होइन, त फर्स्ट एड के को प्रिन्सिपलमा आधारित छ साथीहरू, यो फर्स्ट एड के को सिद्धान्तमा बनाइएको छ, एउटा मेडिसिन र सर्जरी होइन, ए लगाउँदैछ हेर्नु साथीहरू, अर्गिताजी पुरानो स्टुडेन्ट छ तर पनि ए लगाउँदैछ, अहिले पढाइ भएको छ माथि प्रिन्सिपल अफ फर्स्ट एड मेडिसिन एन्ड सर्जरी, मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित छ, फर्स्ट एड माथि हेर्दैछ तर पनि लगाउँदैछ मेडिसिन है ल। मेडिसिन यो फर्स्ट एड के को प्रिन्सिपलमा आधारित छ साथीहरू, मेडिसिन र सर्जरी यो दुवैको प्रिन्सिपलमा आधारित हुन्छ है। तपाईँलाई एउटा थाहा छ नि, एउटा हिन्दी फिल्ममा डायलग हुन्छ नि, हम क्या सुधर दुनिया ही बदमाश हो गए भन्छ नि, अथवा भन्छ नि एउटा डायलग छ, तपाईँले जहाँबाट अन्त गर्नुभयो त्यहाँबाट म सुरु गर्छु भन्छ नि, त्यस्तै यो पनि छ, जब कुनै पनि रोग मेडिसिनबाट औषधिबाट निको हुँदैन नि, त्यहाँबाट यो सर्जरीको सुरुवात हुन्छ है, मेडिसिनबाट कुनै पनि रोगको उपचार सम्भव छैन भने यहाँ चाहिँ सर्जरीको चाहिँ सुरुवात हुन्छ है, सर्जरी ठिक छ साथीहरू। त फर्स्ट एड के को प्रिन्सिपलमा आधारित छ सबैले थाहा भयो ल, फर्स्ट एड चाहिँ मेडिसिन र सर्जरीको प्रिन्सिपलमा चाहिँ आधारित छ भन्ने कुरा बुझ्नुपर्छ है। अब चाहिँ म यहाँ आए ल, अहिलेसम्म चाहिँ फर्स्ट एडमा सबभन्दा बढी सोधेको क्वेसन के छ है ल, बुझ्नुभयो साथीहरू के को प्रिन्सिपलमा आधारित छ, फर्स्ट एड मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित छ है, फर्स्ट एडको प्रिन्सिपलमा आधारित छ, मेडिसिन जहाँबाट मेडिसिनले निको भएन भने त्यहाँदेखि सुरुवात के को हुन्छ भने सर्जरीको है, एउटा कुरा याद गर्नु, जहाँबाट मेडिसिनले निको भएन भने सर्जरीको सुरुवात हुन्छ है ल। अब चाहिँ म एम्स अफ फर्स्ट एड है किन लाग्यो है, एम्स अफ फर्स्ट एड, एम्स अफ फर्स्ट एड एकदमै मोस्ट भिभीआई एकदमै अहिलेसम्म सबभन्दा बढी क्वेसन सोधेको यही छ, प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के के छ है, एम्स अफ फर्स्ट एड प्राथमिक उपचारको है, प्राथमिक उपचारको उपचारको उद्देश्यहरू है, उद्देश्यहरू प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के के हुन्छ है, प्राथमिक उपचार किन चाहिन्छ, हामी किन प्राथमिक उपचार दिन नदिँदा हुँदैन, किन दिने, त्यसको उद्देश्य के छ, हामी के को लागि दिने होइन,
जस्तै यहाँ अनलाइन क्लास पढाउँछु भने किन पढाउँछु, किन पढाउँछु भने लोकसेवा पास गर्नको लागि, पिएससी पास गर्नको लागि, है के पास गर्नको लागि, पिएससी पब्लिक सर्भिस कमिसन, है पब्लिक सर्भिस कमिसन, यो पिएससी पास गर्नको लागि, है पब्लिक सर्भिस कमिसन, यसलाई भन्छ लोकसेवा। है त्यस्तै हामी यो कुरा बुझ्यौँ। अब यो प्राथमिक उपचार किन चाहिन्छ, होइन किन चाहिन्छ भन्दाखेरि, होइन त्यसको मुख्य उद्देश्यहरू के के छ, एम्स अफ फर्स्ट एड, प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के छ, है यहाँ हेर्नु साथीहरू, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, लाइफ अफ भिक्टिम, ल टु प्रिजर्भ द लाइफ अफ भिक्टिमको मतलब के हुन्छ, घाइतेको घाइतेको जीवन रक्षा गर्न, जीवन रक्षा गर्न, हे गर्मी छ है साथीहरू, ल जीवन रक्षा गर्न हामी प्राथमिक उपचार किन दिने, घाइते व्यक्तिको जीवन रक्षा गर्नको लागि हामी दिन्छौँ, होइन घाइते व्यक्तिको जीवन रक्षा गर्नको लागि हामी प्राथमिक उपचार दिन्छौँ है साथीहरू। ल प्राथमिक उपचारको मुख्य उद्देश्य के भयो, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम भन्नुको मतलब घाइते व्यक्तिको जीवन रक्षा गर्नको लागि हामी प्राथमिक उपचार दिन्छौँ, एउटा त्यो है। अर्को टु है के भन्छ, प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, है टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन भन्नुको मतलब के छ भन्दाखेरि, होइन टु प्रिभेन्ट प्रिभेन्ट वर्सनिङ वर्सनिङ अफ कन्डिसन, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसनको मतलब के, अवस्था अवस्था बिग्रनबाट बचाउनु, है बिग्रनबाट बचाउनको लागि, बचाउनका लागि यो कुरा भन्ने है। भन्नुको मतलब के, एउटा त सबभन्दा प्रमुख उद्देश्य भनेको धेरै हुन्छ तर यसमा चार पाँचवटा एकदमै सबै मेनै छ, यसमा एउटा चुज गर्नको लागि भन्दैन है। ल त्यही भएर चाहिँ एउटा चाहिँ उद्देश्य चाहिँ हुँदैन है। 98, 248, 74, 204 ल यसमा चाहिँ टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, घाइतेको जीवन रक्षा गर्नको लागि, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन भन्नुको मतलब घाइतेको अवस्था बिग्रनको लागि, जस्तै मानौ कि एउटा त हामी प्राथमिक उपचार किन दिने, किन आवश्यकता छ भने घाइतेको जीवन रक्षा गर्नको लागि, जीवन रक्षा भन्नुको मतलब के, जस्तै मानौ कि कुनै व्यक्ति एक्सिडेन्ट भएको छ, होइन एक्सिडेन्ट भएको छ त्यो अनकन्सियस छ, होसमा छैन, होइन मानौ कि कुनै व्यक्तिको एक्सिडेन्ट भएको छ र त्यो होसमा छैन र त्यो धेरै ब्लिडिङ भइरहेको छ, धेरै ब्लिडिङ भइरहेको छ, तपाईँले त्यो बेलामा ब्लिडिङ कन्ट्रोल गर्नु भएन भने त्यो घाइते व्यक्तिको के हुन्छ भने मृत्यु हुन सक्छ। एउटा त हामी त्यो ब्लिडिङ कन्ट्रोल गर्यो भने प्राथमिक उपचारले त्यो जीवन त रक्षा हुन्छ नि, त्यसको घाइतेको जान त जाँदैन नि, एउटा त जीवन रक्षा गर्नको लागि, अर्को टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, होइन अवस्था बिग्रेर तपाईँले त्यसको ब्लिडिङ कन्ट्रोल गर्नु दिनुभयो भने उहाँको अवस्था चाहिँ के हुन्छ भने निको हुन्छ, अवस्था खराब थियो त्यो चाहिँ सुधार हुँदै जान्छ, त्यो सुधार गर्नको लागि हामी त्यो गर्छौँ, होइन ल सुन्नु साथ, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, है यति कुरा त बुझ्नु भयो। अब अनुसार है टु प्रिजर्भ द लाइफ अफ भिक्टिमको मतलब घाइतेको जीवन रक्षा गर्नलाई, ठिक छ, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन भनेको अवस्था बिग्रनबाट बचाउनको लागि, होइन अवस्था बिग्रनबाट बचाउनको लागि। अर्को छ टु प्रमोट रिकभरी, है टु प्रमोट रिकभरी, प्रमोट रिकभरी, टु प्रमोट रिकभरीको मतलब के, निको हुनमा सहयोग गर्ने, है निको हुनमा सहयोग गर्ने, होइन एउटा त निको हुनमा, जस्तै मानव कुनै व्यक्तिको एक्सिडेन्ट भयो, होइन
एक्सिडेन्ट भएर त उहाँको फ्र्याक्चर भएको छ, होइन? ल मानौँ कि कसैले एक्सिडेन्ट भयो अनि फ्र्याक्चर भएको, त्यो फ्र्याक्चर पार्टलाई ठाउँमा राखेर तपाईँले स्प्रिन्ट लगाएर पठाइदिनु भयो भने त्यसको त्यहाँ के भन्छ भने त्यहाँ प्लास्टर गर्नमा अलिकति सजिलो हुन्छ, त्यहाँको निको हुनमा तपाईँले त धेरै हदसम्म चाहिँ सहयोग गर्नुभएको छ नि। प्राथमिक उपचारको मुख्य उद्देश्यमा के हुन्छ? टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, एउटा त घाइते व्यक्तिको जीवन रक्षा गर्नु होइन, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, वर्सनिङ भनेको खराब होइन, अवस्था बिग्रिनबाट बचाउनको लागि, अवस्था उसको खराब छ भने राम्रोमा ल्याइदिनको लागि होइन हामी प्राथमिक उपचार दिन्छौँ। एउटा चाहिँ टु प्रमोट रिकभरी, रिकभरी हुनुमा चाहिँ हामी प्रमोट गर्ने, बढावा दिने होइन, त्यो निको हुनमा सहयोग गर्नु भनेको त्यही छ होइन। अर्को चाहिँ के रहेको छ तपाईँको हेर्नुहोस् है, ल अर्को के भन्छ, जति चाँडो सक्दो चाहिँ अस्पताल पुऱ्याउ होइन, टु मेक मेडिकल केयर भन्छ होइन, टु प्रोभाइड अथवा मेक, टु प्रोभाइड प्रोभाइड मेडिकल केयर, मेडिकल केयर इयरलिस्ट, इयरलिस्ट भन्नुको जति चाँडो सक्दो होइन, जति चाँडो सक्दो अस्पताल पुर्याउनु, तपाईँको मुख्य उद्देश्य चाहिँ चारवटा छ, तपाईँले हेर्न सक्नुहुन्छ है। लेख्नुभयो साथीहरू, प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के रहेको छ, घाइतेको जीवन रक्षा गर्ने, अवस्था बिग्रनबाट बचाउने, निको हुनमा सहयोग गर्ने, जति चाँडो सक्दो अस्पताल पुर्याउने, होइन? चारवटा उद्देश्य त आफै याद भएको होइन, घाइतेको जीवन रक्षा गर्ने, अवस्था बिग्रनबाट बचाउने, त्यस्तै निको हुनमा सहयोग गर्नको लागि जति चाँडो सक्दो अस्पताल पुर्याउने होइन, भनेको यो चाहिँ मुख्य, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, टु प्रिभेन्ट वर्सनिङ अफ कन्डिसन, टु प्रमोट रिकभरी, टु प्रोभाइड मेडिकल केयर इयरलिएस्ट, होइन? ठिक छ, घाइतेको जीवन रक्षा गर्नु, अवस्था बिग्रनबाट बचाउनु, निको हुनमा सहयोग गर्नु, जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउनु, चाहिँ चारवटा तपाईँले मुख्य उद्देश्यहरू तपाईँले याद गर्न सक्नुहुन्छ है। ठिक छ, ल ठिक छ, लेख्नुभयो साथीहरू, ल अब चाहिँ म अगाडि बढ्दैछु। यहाँसम्म त क्लियर छ नि साथीहरू? अहिलेसम्म हामी के कुरा गर्यो थाहा छ नि, ल घाइतेको जीवन रक्षा गर्नु होइन, अवस्था बिग्रनबाट बचाउनु, अर्को चाहिँ निको हुनमा सहयोग गर्नु, र जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउनु है, यो चाहिँ मुख्य उद्देश्य चाहिँ रहेको छ। हामी अहिलेसम्म मुख्य चाहिँ मेन मेन कुरा तिनवटा कुरा नबिर्सौँ होला, एउटा के त फर्स्ट एड भनेको के छ यो पढाइ भएको छ होइन, अर्को चाहिँ प्रिन्सिपल, प्रिन्सिपल तपाईँको सिलेबसमा यस्तै दिएको छ, प्रिन्सिपल अफ फर्स्ट एड, त्यस्तै एम्स अफ फर्स्ट एड होइन, एम्स अफ फर्स्ट एड, अब हामी पढ्छौँ मेथड अफ फर्स्ट एड है, मेथड। ठिक छ, यो मेथडबाट चाहिँ बागमती प्रदेशमा अहेबलाई होइन एक दुई साल पहिला चाहिँ चारवटा क्वेसन यो मेथडैबाट थियो है, चारवटै क्वेसन मेथडबाट सोधिएको थियो है, र सेम गण्डकी प्रदेशमा पनि पर साल सोधेको थियो, सेम टु सेम हाम्रो नोटैमा दिएको कुराहरू छ। ल धेरै गर्मी छ है, धेरै गर्मी छ, धेरैजना साथीहरूले जोइन गर्नु भएको छैन त्यही कारणले गर्दा, ल ल मेजर मेथड अफ फर्स्ट एड है, प्राथमिक उपचारको मेथडहरू के छ है,
मेजर मेथड ऑफ फर्स्ट एड। हाँ, तीन से चार को मेथडहरु के रहेको है। मेथड मेथड को अगर कुरा गरौ, मतलब मेथड को मतलब के बुझ्नुहुन्छ है? यहाँ मेथड को मतलब कुन कुन तरिकाबाट प्राथमिक उपचार हामी दिन सक्छौ है। ल, मेथड भनेको कुन कुन तरिका हैन, यो तरिका भनौ है, प्राथमिक उपचार, प्राथमिक उपचार उपचार दिने तरिकाहरु है, दिने तरिका कस्तो तरिकाले तपाईँ दिन सक्नुहुन्छ नि प्राथमिक उपचार, यसको मतलब त्यो भयो मेथड। मेथड यो दुई तरिकाले दिन सक्छ, यो दुई तरिका। एउटा त हामी अन द स्पोट पनि दिन सक्छौँ, जुन चाहिँ हामी पढिसकेका छौँ नि साथी, अन द स्पोट, एउटा जहाँ घटना घटेको छ त्यो ठाउँमा प्राथमिक उपचार दिन्छ, अर्को चाहिँ एउटा स्वास्थ्य संस्थामा पनि दिन्छ है, हेल्थ इन्स्टिट्युसन, इन्स्टिट्युसन, यहाँको प्राथमिक उपचार छुट्टै हुन्छ र यहाँको प्राथमिक उपचार छुट्टै हुन्छ है। जसले हामी सिम्पली भाषामा यस्तो त लेख्न मिल्दैन, जस्ट बुझ्न बुझाउनको लागि यस्तो नलेख्नु होला है, यो बुझाउनको लागि मैले दिएको छु है। यो सिम्पलीमा मैले अन द स्पोट र हेल्थ इन्स्टिट्युसन स्वास्थ्य संस्था भनेको छु, तर यसको मुख्य के हुन्छ भने, सुन्नु साथीहरू, यसलाई मुख्य गरेर दुई भागमा के विभाजन गरेको छ, यसलाई हामी यस्तो तरिकाले है, त्यो त बुझाउनको लागि मैले भनेको छु। अब हेर्नुहोस्, एउटालाई भन्छ टिएलएस, जसलाई भन्छ बेसिक लाइफ सपोर्ट, बेसिक लाइफ सपोर्ट भन्छ होइन, र एउटालाई भन्छ एएलएस। एएलएस भन्नुको मतलब के, एडभान्स, एडभान्स लाइफ सपोर्ट। दुई तरिका छ फर्स्ट एडको, दुईवटा, एउटा बेसिक लाइफ सपोर्ट र एउटा एडभान्स लाइफ। जस्तै मानौ कि कोरोना कालमा होइन, कोरोना कालमा चाहिँ धेरैजनाको ज्यान खतरामा थियो, सास लिनमा गाह्रो, त के केमा राख्थ्यो, आइसियुमा राखिन्छ होइन, आइसियुमा, त्यस्तै भेन्टिलेसनमा होइन, भेन्टिलेसनमा राखिन्छ, त त्यो त्यसमा पनि त्यो सपोर्ट दिन्छ, त्यो भनेको चाहिँ एडभान्स किसिमको सपोर्ट होइन, एडभान्स किसिमको। जस्तै यो यो कहाँ दिन्छ, बेसिक लाइफ सपोर्ट भनेको जस्तै यसमा चाहिँ घटनासम्म हामी एबिसी दिन्छौँ नि, एबिसी, त्यस्तै हेल्थ पोस्टको उपचारहरू, पिएचसिसीको उपचारहरू, यो सबै चाहिँ बेसिक लाइफ सपोर्टमा पर्छ भने, एडभान्समा चाहिँ के हस्पिटलको, हस्पिटलको जुन एडभान्स किसिमको उपचार हुन्छ नि, एनआइसियु, आइसियु, त्यस्तै भेन्टिलेसन प्रयोग गरेर चाहिँ जुन उपचारहरू दिन्छ त्यो चाहिँ एडभान्स लाइफ सपोर्टमा पर्छ है। एडभान्स लाइफ सपोर्टमा त्यो कुराहरू पर्छ, र बेसिक लाइफ सपोर्टमा चाहिँ मुख्यतः फोकस गर्नु भनेको एबिसी हो हाम्रो लागि। त हामीलाई यतातिर लोकसेवामा एडभान्स कुराहरू सोध्दैन, आइसियु भेन्टिलेसनको बारेमा, हस्पिटलहरूमा के कस्तो किसिमको दिन्छ त्यो हामी पढ्दैन, किन यो सोध्दै सोध्दैन, किनभने हाम्रो पोस्टिङ त हस्पिटलमा हुँदैन, केन्द्रमा बलामा दिनुहुन्छ भने हुन्छ, त्यहाँ दुईवटा एउटा क्वेसन हालिदिन सक्छ, तर प्राय गरेर स्थानीय तहमा हाम्रो हेल्थ पोस्टतिर दिन्छ भने यो कुरा, अथवा यतातिर तपाईँको हस्पिटलमा जब भए पनि यतातिर प्राय गरेर सोध्दैन के क्वेसनहरू, र त्यो चाहिँ सिलेबसमा पनि हुँदैन एडभान्स लाइफ सपोर्ट, र प्राथमिक उपचारमा त्यसलाई प्राथमिकता पनि दिँदैन। त्यही भएर चाहिँ प्राथमिक उपचारमा हाम्रो चाहिँ एडभान्सलाई काटेर होइन हो, यसमा चाहिँ एबिसीमा सिपिआर पढिहाल्छ नि, सर्कुलेसनमा सिपिआर पढिहाल्छ, ब्रिथिङमा रिस्पिरेसन पढिहाल्छ, ओपेन एयरको उयो पढिहाल्छ होइन, त यो चाहिँ हेल्थ पोस्टतिर, पिएचसिसीतिर बी बेसिक लाइफ सपोर्ट दिन्छ, र हस्पिटलतिर तपाईँको एडभान्स लाइफ सपोर्ट दिन्छ है। एकैछिन है, के भन्नुभयो, ल एकैछिन साथीहरू, म कमेन्ट हेर्दैछु। ल, बेसिक लाइफ सपोर्ट अन द स्पोट हो, त्यही कुरा त म भन्न चाहन्छु। ल, यसमा एउटा त बेसिक लाइफ जुन सपोर्ट छ नि, त अन द स्पोर्ट दिन्छ नि, अन द स्पोर्ट, अन द स्पोर्ट एउटा भने होइन, त अन द स्पोर्ट मुख्यतः एबिसी दिन्छ होइन, तर त्यसैमा तपाईँले झुक्याएर सोध्छ भने, हेर्नुहोस् परिभाषाको बेलामा तपाईँलाई पढाउने बेलामा होइन मैले भनेको थिएँ है, अन द ट्रिटमेन्ट भनेको छ, तर त्यसको चाहिँ
अन्तर्गत प्राथमिक उपचारमा ट्रिटमेन्ट पर्दैन, लोक सेवामा जब अब्जेक्टिभमा आउँछ ट्रिटमेन्ट गर्ने, त्यो चाहिँ हामी हटाइदिन्छ होइन, त्यसलाई काटेर हटाइदिन्छ। तर यसमा जुन छ नि बेसिक लाइफ सपोर्टको मतलब के हुन्छ, फर्स्ट एडैको मतलब के हुन्छ, घटनास्थलमा हामी पढि भसाइमै पढेका छौँ घटनास्थलमा, तर एउटै कुरा के भने फर्स्ट एड मात्र घटनास्थलमा दिँदैन, त्यो बेला मैले भनेको थिएँ फर्स्ट एड मात्र घटनास्थलमा दिँदैन, एउटा एडभान्स तरिकाले दिन्छ, एउटा सिम्पल तरिकाले, एउटा सिम्पल तरिकाले एबिसी दिनुभयो, हेल्थ पोस्टको जस्तै मानव ब्लिडिङहरू कन्ट्रोल भयो, पिएससिसीको केही उपचारहरू भयो, त्यो चाहिँ प्राथमिक उपचार, तर मुख्यता भनेको एबिसी तपाईँको बेसिक लाइफ सपोर्टमा पर्छ, यो यो प्राथमिकता दिँदैन, तर दियो भने बेसिक लाइफ सपोर्टमा तपाईँले टिक लगाउन सक्नुहुन्छ है, बेसिक लाइफ सपोर्टमा तपाईँले टिक लगाउनु होला दियो भने। अब त्यहाँ झुक्नुभन्दा पहिला त यो कुराहरू आइसक्नु पर्छ नि, बुझ्नु पर्छ नि। अब तपाईँलाई सोधिन्छ ल साथीहरू, हेल्थ पोस्टमा गइने उपचार भनेको केमा पर्छ, एएसएल बिएसएल होइन, केमा पर्छ भने तपाईँले के लगाउनु होइन, अथवा अल अफ द फलोइङ फल्स अन्डर द बेसिक लाइफ सपोर्ट, सबै चाहिँ बेसिक लाइफ सपोर्टमा पर्छ एक्सेप्ट भनेर तपाईँले सोधियो भने होइन, अब एबिसी दियो, हेल्थ पोस्टको दियो, पिएससिसीको हस्पिटल दियो भने हस्पिटलको चाहिँ पर्दैन बिएसएलमा होइन, त्यस्तो तरिकाले पनि झुक्याउन सक्छ, अहिलेसम्म क्वेसन सोधेको छैन होइन, तर त्यस्तो दिन सक्छ है, यो होइन कि नदिन सक्छ ल ठिक छ, त्यहाँ आयो भने लगाउने होइन ठिक छ है ल। अब चाहिँ हामीलाई यहाँबाट क्वेसन आउँदैन, त्यही भएर यहाँको हामी पढ्दैन, पढ्न चाहिँ मुख्यतः यहाँको पढ्छ, बी बेसिक लाइफ सपोर्टको मेल्ने एबिसीको बारेमा पढ्छ है, एबिसी नै मेथड अफ फर्स्ट एड है, मेथड अफ फर्स्ट एड भनेको एबिसी नै हो मुख्यतः, त्यो बुझ्नु है। क्लियर छ साथीहरू, यहाँसम्म क्लियर छ, टिप्नु है। ल आजको लागि मेरो क्लास यतिकै हुन्छ है साथीहरू, कुनै समस्या छ भने सोध्नुहोस्।